ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्रि महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङमा। आजको विषय रहेको छ सफलता। सफलता भन्ने शब्द हामीले डिक्सनरीमा खोज्यौँ भने यसको धेरै थरी अर्थ हामीले पाउँछौँ। धेरै जसो चीज हामी मेटेरियल सक्सेस, हाम्रो यो भौतिक जीवनमा सफलताको बारेमा हामी धेरै चीज भेटाउन सक्छौँ। यहाँ पनि स्वामीजीले यही भौतिक संसारमा रहँदा उब्जने धेरै इच्छाहरू र तिनलाई पूर्ति गरेर कसरी सफलता प्राप्त गर्न सकिन्छ र इच्छालाई नबुझिकन सफलतामा हामी पुग्न सक्दैनौँ भन्ने चिजको सेरोफेरोमा यो आजको चर्चा रहनेछ। र सामान्यतया भन्दा हामीले के बुझ्छौँ भने हामीले केही विचार गरेका छौँ, हामीले केही प्राप्त गर्ने मनसाय राखेका छौँ, केही होस् भन्ने हामीले हाम्रो मनमा चलिराखेको छ र त्यो हामीले सोचेको जस्तै गरी ठ्याक्कै हामीले प्राप्त गर्यौँ केही समयपछि, आफूले निश्चित समयपछि आफूले चाहेकै समयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामी त्यसलाई सफलता मानिरहेका हुन्छौँ। र इन जेनरल भन्दाखेरि सामान्यतया यो भन्दाखेरि के बुझ्छौँ भने एउटा हामीले इच्छा गरेको चिज र त्यसको त्यसलाई पुरा गर्न चाहिने साधन स्रोत, प्रकृतिको कानुन, हाम्रा आफ्ना सहयोगीहरूको बिचमा तालमेल अनि हाम्रो जीवन बाँच्ने तरिकामा जुन एउटा हार्मोनी हुन्छ, एउटा इच्छा गरिसकेपछि त्यो प्राप्त हुँदासम्मको एउटा सामञ्जस्यता, तालमेल, एउटा मधुरता, एउटा मिलेको तालमेल, मिलेको जुन किसिमको एउटा अनुभव प्राप्त हुन्छ र त्यो अनुभवका साथसाथै इच्छित कुरा हामीले पाइन्छ, त्यो समग्रमा त्यो पुरा हार्मोनीमा बसेको यो जुन इच्छादेखिको फल प्राप्तिसम्मको जुन हार्मोनी छ त्यसलाई हामी सफलता भनिराखेका हुन्छौँ। यो मेटेरियल हाम्रो आवश्यकताको पूर्तिको लागि पनि त्यही नै तालमेलले महत्त्वपूर्ण हो र जुन योग भनेर भन्छौँ हामी हाइएस्ट सेन्समा हाम्रो जीवन र त्यो परमात्मासम्मको जुन हाम्रो यात्रा छ त्यसमा हाम्रो जीवन शक्ति र यो ब्रह्माण्ड सिक्के शक्तिको जुन हार्मोनी हुन्छ त्यो हार्मोनीमा स्थित हुन सक्नु, त्यो परम हार्मोनीमा स्थित हुन सक्नु आध्यात्मिक सफलता हो जुन योग भनेर हामी बुझ्दछौँ। अब हामी स्वामी वेदाद्रि महर्षिले जसरी प्रस्तुत गरिरहनु भएको छ यो विषय हामी त्यतातिर अगाडि बढौँ। स्वामीजी पहिलो उसमै के भन्नुहुन्छ भने इच्छा भनेको के हो र इच्छालाई के गर्नुपर्दछ। इच्छा भनेको के हो भने कुनै पनि मनमा आएका विचारहरूमा त्यसमा एउटा फोर्स, हाम्रा थट्सहरू, हामीले अघि विचारको अवलोकन गर्यौँ, ती यसै आउने जाने विचारहरू हुन्। ती विचारहरू हाम्रा आवश्यकतासँग रिलेटेड, हाम्रा बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरूसँग रिलेटेड र हाम्रो फ्युचरमा मलाई केही चाहिन्छ, मेरो जीवन सजिलो होस्, मेरो परिवारलाई सजिलो होस् या समाजलाई म यो चिज दिन चाहन्छु भनेर त्यसमा अलिकति वजन त्यो विचारमा भयो भने त्यसलाई हामी इच्छा भनेर भन्छौँ। केही परिपूर्ति होस् भने आकाङ्क्षा जब परिपूर्ति होस् भन्ने खालको हामीमा त्यो विचार आउन थाल्छ। त्यो अघिको एउटा ड्रिम जस्तो एउटा घर मात्रै सोचिराख्नु विचार भयो, त्यो घर मलाई चाहियो भन्नु अनि त्यसपछि त्यो इच्छा हुन पुग्छ। अलिकति हाम्रो अहङ्कारले आइडेन्टिफाई गर्न थालिसकेपछि त्यसमा वजन आउँछ अनि हामी त्यसलाई इच्छा भनेर भन्छौँ। अब यी इच्छाहरू धेरै जसो कसरी सुरु हुन्छन्, उद्गम के हुन्छ भन्दा हामीलाई चाहिएको चिज, अत्यावश्यक चिज नै हुन्छन् र ती अत्यावश्यक चिजहरू जुन हाम्रो छन् बेसिक निड्स, आधारभूत आवश्यकता भनेको घाँस, बाँस, कपास भनेर भन्छौँ हामी,
त्यही जुन स्वामीजीले पनि भन्नु र अर्को उहाँले भन्नुभएको छ मलमूत्र त्यागको आवश्यकता जुन छ त्यसको परिपूर्तिको लागि केही कम्फर्ट सजिलोपना हामीलाई चाहिन्छ त्यसको लागि हामी व्यवस्थाहरू ठिक पार्न थाल्छौँ र त्यसैको अतिरञ्जित अथवा त्यसैको ठुलो रूप विकसित रूप भनेको इच्छा हुन्छ मलाई सामान्य चिज भए पुग्थ्यो तर त्यसलाई अझै म कम्फर्ट चाहौँ यो हरेक चिज मैले खानेकुरामा राम्रो राम्रो खान पाऊँ अथवा आफूले इच्छित कहीँ देखेको चिज मैले पनि प्राप्त गरौँ मेरो डेलीको उसमा चाहिँ टेबलमा रहोस् खाने बेलामा अथवा हामीले यस्तो खालको लवाई खवाई रहन सहनमा म बाँच्न पाऊँ यस्तो खालको मेरो सुरक्षा त पुगिसक्यो तर अब विलासिताको जस्तो अलि ठुलो घरमा बस्न पाऊँ अथवा अरू सबै कम्फर्टहरू मेरा यस्ता हुन सकुन् मेरो दिनचर्याको लागि अब सानो पहिला कम्प्युटर त्यो डेस्कटप थियो आजकल ल्यापटप अब मोबाइलमा अलि हाइफाई मोबाइल चाहियो काम गर्न सजिलो होस् भनेपछि हाम्रा आवश्यकताहरू जुन बढ्दै जान्छन् आवश्यकता बढ्दा भने मनले त्यसलाई विकसित गर्दै जान्छ र यो पनि पाउँ त्यो पनि पाउँ जुन अलिकति लोभले गर्दा या कहिलेकाहीँ साँच्चीकै चाहिएको हुन्छ जस्तो कम्युट गर्नको लागि भने एक ठाउँबाट अर्को ठाउँ जानको लागि डेली अफिस धाउनको लागि केही आफूसँग एउटा साधन सवारी साधन भयो भने सजिलो हुन्छ भन्नु त्यो अतिरञ्जित होइन होला त्यही भएर केही इच्छाहरू जेन्युइन हुन्छन् केही इच्छाहरू हाम्रो लोभको कारणले गर्दा हाम्रो बानी एउटा किसिमले हामी हुर्किँदाखेरि एउटा बानी बसिसकेको त्यसको कारणले गर्दा केही इच्छाहरू आउँछन् र ती सबै इच्छाहरूलाई हामी शान्त बसेको बेलामा हामीले तिनीहरूलाई हेर्न सक्नुपर्छ केलाउन सक्नुपर्छ ती सब शान्त बसेको अवस्थामा जेनरली हामी ध्यानको प्र्याक्टिस सुरु गरिसकेका हामी जो व्यक्तिहरू छौँ हामी ध्यान सकिएको केही समयसम्म 5 मिनट 7 मिनट 10 मिनट शान्त बसौँ र त्यो शान्त बसिसकेपछि त्यो हाम्रो मनमा केही चिजहरू आउँछन् भने त्यो इच्छाहरू त्यो विचारहरूलाई केलाउन थालौँ अब पहिला अवलोकन गरौँ अनि विश्लेषण गरौँ केको हकमा भने तिनीहरूको महत्त्व के छ मलाई साँच्ची नै अहिले यही समयमा मलाई एउटा राम्रो कार चाहिएको अथवा मलाई मोटरसाइकल भए पुग्छ अथवा मलाई साइकल भए पनि पुग्छ अथवा चाहिँदै चाहिँदैन त्यसको इम्पोर्ट त्यसको महत्त्व के छ एउटा घर चाहिएकै छ धेरै अप्ठ्यारो भइसक्यो त्यसको महत्त्व छ कि अथवा अहिले मलाई चलिरहेको छ केही समयपछि गर्दा पनि हुन्छ र त्यसको महत्त्व थाहा पाइसकेपछि त्यो मलाई चाहियो नै भनेपछि त्यो इच्छाको पूर्तिको लागि आफूले काम गर्ने क्रममा के समस्याहरू आउलान् अथवा अलरेडी के समस्या छन् धेरै जसो समस्या रिसोर्सेसको हुन्छ मेरो शारीरिक सामर्थ्य र आर्थिक सामर्थ्य मानसिक सामर्थ्य यो सबै सामर्थ्य मेरो कति छ त्यसमा कति के बाधा छ त्यो चिज हामीले त्यो शान्त बसेको अवस्थामा हामीले केलाउन सक्नुपर्छ र त्यो अनुसार हामी त्यो डिजायरलाई त्यो इच्छालाई हामी यो सही इच्छा हो अहिले कार्यान्वयन गरिन सक्ने इच्छा हो सही इच्छा हो र यो कार्यान्वयन गर्न नसकिने इच्छा हो भनेर हामी वर्गीकरण गर्छौँ अब कार्यान्वयन गर्न नसकिने तर बारम्बार मेरो मनमा आइराख्ने कुनै विचार र इच्छाहरू हुन्छन् त्यसको लागि हामी त्यति बेला अटो सजेसन दिन्छौँ हामी सङ्कल्प लिन्छौँ कि यो मेरो लागि चाहिएको होइन यो म पुरा गर्न सक्दिनँ र यसको कुनै महत्त्व पनि छैन मेरो जीवनमा यो त मैले कहीँ देखेको कारणले मेरो विचार जन्मेको रहेछ हामीलाई थाहा छ कि विचारको सोर्सहरू के हो धेरै जसो हेबिटको कारणले कहीँ कतै देखेको अरूको इन्फ्लुएन्सले कति चिज आइराखेको हुन्छ सो यो वातावरणीय प्रभावहरू जुन हामी भन्छौँ ती सबै कारणहरू हामीले केलाइसकेपछि हो यो त मैले सोचेँ तर मेरो लागि अहिले उपयुक्त छैन भनिसकेपछि यो मलाई चाहिँदैन मेरो लागि यो इच्छाको लागि सही समय होइन यो पुरा गर्नको लागि त्यही भएर यो चिज म छोड्छु म अर्को जुन सही इच्छा छ त्यसमा फोकस गर्छु त्यसको लागि शारीरिक मानसिक र आर्थिक सामर्थ्य बढाउँछु यदि त्यो चाहिने नै हो भने सो यसरी हामी अटो सजेसन दिन्छौँ
र फेरि यो इच्छा फेरि पनि आए, त्यही इच्छा फेरि बारम्बार भनेको विचार हामीले एकचोटि लिइसकेपछि रहिरहन्छ हाम्रो, किनभने बायोम्याग्नेटिजम हो, त्यो सर्कुलेट भइराखेको हुन्छ, त्यस्तै खालको फ्रिक्वेन्सी हाम्रो मिल्न गयो भनेदेखि पुनः उत्पन्न हुन्छ, र फेरि त्यो आउने बित्तिकै हामीले त्यो सँगसँगै अटो सजेसनलाई पनि जोड दिइसक्यो, ए फेरि आयो यो विचार, फेरि पनि त्यही अटो सजेसन, यो चाहिँदैन, यो दुईटा चिज सँगसँगै गयो भने त्यो विचार आउने बित्तिकै, त्यो इच्छा आउने बित्तिकै हाम्रो अटो सजेसन पनि सँगसँगै आउँछ, र तिनीहरूलाई तुरुन्तै हटाउनको लागि सहयोगी हुन्छ, महत्त्वपूर्ण हुन्छ। अटो सजेसन भनेको आफूले आफैलाई दिने केही विचारहरू हो, भनेको सुपर इम्पोजिसन भनेर अरू ठाउँमा युज हुन्छ। अटो सजेसन भनेको मलाई यो चाहिँदैन, मेरो विचार यो बारम्बार आइरहेको छ, मलाई गाडी चाहियो भने म के भन्छु, हो गाडी त छ राम्रो छ तर मलाई यो अहिले चाहिँदैन, म यतातिर म ध्यानै दिन्न, फेरि अर्कोचोटि आउँछु मलाई यो चाहिएको छैन, मलाई म यसमा ध्यान दिन्न, म अहिले दिन पब्लिक बसमै हिँड्छु र मेरो कामको लागि त्यही नै साधन उपयोग गर्छु भनेर हामी सोच्यौँ भने बारम्बार त्यसलाई हामी अटो सजेसन भनेर भन्छौँ। के को लागि हामी युज गर्छौँ, अघि भने जस्तै केही त नन जेन हामीलाई आवश्यकै छैन भनेर हामीले सुरुमै थाहा पाउँछौँ केलाउने बित्तिकै, यो त खालि हामीले देखेको सुनेको भरमा मैले पिक गरेको रहेछु यो विचार, त्यसै कारणले आइराखेको रहेछ, यो मेरो लागि आवश्यक छैन। दोस्रो चिज, कतिपय चिज आवश्यक छ, मलाई बाइक चाहिएको छ, बाइक चाहिएको छ, तर केलाउँदाखेरि विश्लेषण गर्दा के थाहा पाइयो भनेदेखि मेरो जुन आर्थिक स्रोत हो त्यसको लागि त्यो अहिले आर्थिक स्रोत अरू चिजमा युज गर्नु बढी महत्त्व छ, भनेपछि मेरो पढाइमा या केटाकेटीको पढाइमा या अरू कुनै काममा चाहिँ मेरो पैसा खर्च हुन्छ, त्यही भएर अहिले मेरो त्यो समय आइसकेको छैन। त्यो जे डिजायर जेन्युन हो, इच्छा मलाई चाहिएकै छ, मलाई गाह्रो भएको छ, त्यो भयो भने मलाई सहयोग नै हुन्छ, तर मैले अहिले पुरा गर्न कुनै पनि कारणले आर्थिक मानसिक जुनै पनि आफ्नो शारीरिक अथवा मेरो वरिपरि जुन फ्यामिली छ त्यसको प्रायोरिटीको कारणले गर्दा त्यो डिजायर जेन्युइन भए पनि मैले कुनै पनि कारणले गर्दा त्यो पुरा गर्न सक्दिनँ भने तिनीहरूलाई पनि हटाउन सक्नुपर्छ, त्यो मेरो लागि यो अहिले समय उपयुक्त छैन, अहिले म गर्न सक्दिनँ, त्यही भएर यो इच्छाबाट इच्छालाई म प्रश्रय दिन्न, म अर्को चिजमा फोकस गर्छु। अर्को चिज, यदि त्यो सबै चिज मसँग छ, मसँग पैसा छ, मसँग अरू चिज छ, सबै चिज छ, र मेरो छोराले चाहिँ भनौँ भर्खर एसएलसी पास गरेको छ, बाइक चाहियो बाइक चाहियो बाइक चाहियो भनिरहेको छ, अनि बाइक किन्ने पैसा पनि छ, सबै चिज छ, उसले चलाउन पनि सक्छ, तर अलि हाउडे खालको छ, भनेको उसले अलिकति रेस्पोन्सिबिलिटी जिम्मेवारिताका साथ चलाउन सिकिसकेको छैन, उसमा त्यो परिपक्वता आइसकेको छैन भने म के भन्छु, सबै चिज छ त्यो डिजायरमा, यो केटालाई मैले दियो भनेदेखि हेल्प पनि हुन्छ, ऊ अझै मन लगाएर आफ्नो काममा लाग्छ होला, तर अझै त्यो परिपक्वता, त्यो ड्राइभिङको परिपक्वताहरू अथवा उसको मानसिक क्षमता त्यति भइसकेको छैन भन्ने यदि लाग्छ भने त्यसपछि त्यो कस्तो खालकोमा पर्यो, त्यो एचिभ त गर्न सकिन्छ, दिन पनि सकिन्छ, तर उसको परिपक्वतालाई हेरेर त्यसले नराम्रो पनि समस्या ल्याउन सक्छ कि भन्ने मलाई लाग्छ भने त्यसलाई पनि अटो सजेसनद्वारा हामीले मेटाउनुपर्छ, यो ठिक छ, यो उसलाई कुनै किसिमले सम्झाउला, तर यो अहिले समय ठिक छैन, 2-3 वर्षपछि ऊ अलि मेच्योर हुन्छ अनि म गर्दिनँ, यस्तै थुप्रै इक्जाम्पल हुन सक्छन्। सो अटो सजेसनको काम के हो, सुरुमा यो चिज गलत छ म गर्दिनँ भनेर एउटा भन्न सक्नु त्यो विश्लेषण पछि, अर्को चिज यो सही छ तर यसको लागि अहिले मेरो प्रायोरिटी होइन, यो सही छ चाहिन्छ पनि दिँदा हुन्छ तर कुनै पनि कारणले यसरी दिँदाखेरि पछि चाहिँ केही खराब इफेक्ट आउन सक्छ, त्यही भएर यो म अहिले लिन्न, यो विचारमा म समय खर्च गर्दिनँ, मेरो मानसिक ऊर्जा म यसमा खर्च गर्दिनँ, र यस्तो पछि नराम्रो इफेक्ट आउन सक्ने कुरामा मैले लाग्नु हुँदैन भन्ने चिज आफूले थाहा पाउन सकेर त्यो अनुसार अटो सजेसन दिनुपर्छ। र हामी किन गरिराखेको छौँ, हामी किन यो
यस्ता चिजहरू यो सक्दिन भनेपछि यसमा किन हामी फोकस गरिराखेका छौँ, यो हुँदैन केलाएर अटो सजेसन दिएर त्यसलाई हटाउन किन खोजिराखेका छौँ, किनभने कुनै पनि इच्छा हामीले मनमा पालिराख्यौँ र त्यो इच्छा पुरा गर्न सकेनौँ भने हाम्रो ऊर्जा चाहिँ त्यसले खपत गरिराखेको हुन्छ जबसम्म पुरा हुँदैन। भनेपछि जसरी हामी के बुझौँ भने कहिलेकाहीँ हामी कुरा गर्दा गर्दै हामी कुनै रेफरेन्सको लागि फलानु समयमा फलानु व्यक्तिसँग मेरो यो कुरा भएको थियो भनेर रेफरेन्स दिन चाहन्छौँ तर त्यो व्यक्तिको नाम आउँदै आउँदैन, दिमागमा आउँदै आउँदैन, त्यो घटना याद भयो मान्छेको भयो भयो तर अर्को व्यक्तिलाई भन्नलाई आउँदै आउँदैन। र जब त्यो हाम्रो वार्तालाप सकिने बेला हुन्छ त्यति बेला सडनली ए अघि अघि हामीले कुरा गरेको मान्छे यो थियो है भनेर सडनली नाम याद आउँछ। त्यो भनेको के हो भने हामीले त्यो इच्छा अथवा त्यो विचारलाई जन्म दिइसकेपछि त्यो फलानु मान्छे मैले सम्झिन प्रयास गर्ने बित्तिकै त्यो चिज हाम्रो भित्र ऊर्जाले काम गरिराखेको हुन्छ, मनले त्यो चिज सिग्नल पाइसकेपछि त्यसले काम गरिराखेको हुन्छ। त्यो त सामान्य एउटा नामको लागि हो, जुन विचारमा मैले चाहिँ केही प्राप्त गर्नु छ भनेर मैले एकचोटि ठानिसकेको हुन्छु त्यसको लागि त मनले बिस्तारै बिस्तारै सारा चिज यो हाम्रो वरिपरिको वातावरणसँग पनि अन्तर्क्रिया गरेर यो जुन युनिभर्सल म्याग्नेटिजमसँग ऊ गरेर त्यसले त एउटा ठाउँ हामी भन्छ नि म्यानिफेस्टेसन भनेर विभिन्न मान्छेहरूले म्यानिफेस्टेसन टेक्निक पनि युज गर्छन्, आफ्नो विचारको तरङ्गलाई युनिभर्सल फिल्ड्सको तरङ्गसँग हार्मोनीमा ल्याएर केही चिज मेरो अगाडि यो होस् भन्यो भने त्यो हुन्छ र त्यसको लागि केही मेहनतहरू गर्नुपर्छ तर त्यो हुन्छ भनेर हामी कति चिजहरू ल अफ एट्र्याक्सनदेखि लिएर थुप्रै चिजहरू आजकल सुनिरहेका छौँ, त्यो हामीले एकदम सचेत भएर प्रयास गरेर गरेको चिज हो। तर प्रयास गरेनौँ भने पनि हामीले एउटा विचारको बीज बिउ चाहिँ इच्छाको बिउ चाहिँ हाम्रो मनमा राखिसकेपछि त्यो त्यत्रो ठुलो म्यानिफेस्टेसनको लागि हाम्रो मनले भित्रभित्रै काम गर्न थालिसकेको हुन्छ र त्यो काम गर्न थालिसकेपछि विभिन्न बाधाहरूले हामीले त्यसलाई रोक्यौँ भने पनि अझै बढी ऊर्जा त्यसमा खपत हुन्छ, किनभने त्यो अरू बाधाहरूबाट हट्नको लागि त्यो भित्रभित्रै त्यो ऊर्जाले काम गर्न थाल्छ। र त्यो दुईवटा जब कन्फ्लिक्ट हुन्छ त्यो एक त ऊर्जा खपत हुन्छ त्यत्रो धेरै र त्यो दुईवटा कन्फ्लिक्ट जब हामी इच्छा लिइसक्यौँ तर त्यो पुरा गर्नमा केही बाधा छ, हाम्रै अर्को नेक्स्ट डिसिजनहरूले गर्दा नै बाधा पुर्याउँछ अथवा कुनै कारणले गर्दा सामाजिक पारिवारिक अरू कुनै कारणले त्यो पुरा हुन सकेन भने त्यो जुन कन्फ्लिक्ट द्वन्द्व पैदा हुन्छ र त्यो बाधा पैदा हुन्छ त्यसले के गर्छ, त्यो विचार त हुन्छ इच्छा त हुन्छ तर त्यसले मेन्टल आयो भने त्यो मानसिक पीडा र अलिकति एङ्जाइटी इरिटेटेड खालको जुन हामीमा आउँछ बेचैनी र जे चिजमा पनि झिकझिक हुने खालको त्यस्तो मन त्यो इरिटेटेड माइन्ड बनाउँछ, मानसिक पीडा दिन्छ र लामो समयसम्म त्यो रह्यो, मैले त यो जिन्दगीमा यो चिज गर्नै सकिनँ, मैले यत्रो इच्छा थियो तर मैले गर्नै सकिनँ भन्ने चिज आउँछ भने केही व्यक्तिहरूमा पछि मानसिकका साथ साथै शारीरिक समस्याहरू पनि आउँछन्, किनभने त्यो ऊर्जा कहीँ गएर अड्किएर बस्छ, त्यो बाधित ऊर्जा हुन्छ त्यो विचारको। त्यही भएर यो हाम्रो जुन इच्छा छ लिइसकेपछि इच्छा त्यो सफल हुनुपर्छ, स्वामीजीले यो सफलता भन्ने टपिकमा फेलियरलाई यति महत्त्व किन दिनुभएको छ, हामीले इच्छा लिइसकेपछि ती सबै इच्छाहरू सफल हुनुपर्छ नत्र भने इच्छा लिनुको कुनै अर्थ छैन। हामी मानव भइसकेको कारणले हाम्रो जुन डिस्क्रिमिनेसनको बुद्धिको जुन फ्याकल्टी छ हामी मानवमा त्यसको काम हो डिस्क्रिमिनेसन, यो सही हो यो गलत हो यो राम्रो हो यो नराम्रो हो, यसले मलाई यो कारणले मलाई यो रिजल्ट दिन सक्छ यो कारणले गर्दा अर्को रिजल्ट दिन सक्छ भनेर छुट्याउन सक्ने चिज जुन बुद्धि छ त्यो मानव मात्रैलाई प्राप्त छ। त्यो बुद्धिको प्रयोग सफलताको लागि हुनुपर्छ, त्यो बुद्धिको प्रयोग त्यो जथाभावी यो आइराखेका मनमा आइराखेका विचार र इच्छाहरूलाई हटाउने खालको हुनुपर्छ, त्यही भएर त्यो युज गर्न सक्यौँ भने सही किसिमले हामी सफल हुन्छौँ, गर्न सकेनौँ भने हामी फेलियर हुन्छौँ र फेलियर हामी मानव यत्रो हाइएस्ट अहिलेसम्म यो जीवन जीवहरूमा सबैभन्दा
उत्कर्षमा पुगेको प्राणी भनेको बुद्धिको कारणले यहाँसम्म आइसकेपछि हामी फेलियर हुनलाई होइनौँ। त्यो इन्सफिसियन्सी र फेलियर, जति बेला हामी फेलियर भनेर भनेको हामीले सोचेको चिजमा हामी फेल हुन्छौँ, त्यो भनेको त्यसको अर्थ के लाग्छ भनेदेखि, मैले यत्रो इच्छा गरेको थिएँ तर मैले सकिनँ भन्नुको अर्थ के लाग्छ भने, हामीले जति बेला त्यो इच्छा गरेका थियौँ त्यति बेला हामी अत्यन्त भावनामा बगेका थियौँ, एकदम धेरै विचारहरू हाम्रो मनमा खेलिराखेको थियो र त्यति बेला एउटा कुनै विचारलाई हामीले प्रश्रय दियौँ, त्यो धेरै विश्लेषण नगरिकन नकेलाइकन स्वामीजीले मेथड दिनुभएको छ इच्छाहरूलाई कसरी नैतिकीकरण गर्नुपर्छ। किनभने एउटा इच्छा पुरा गर्ने बेलामा, त्यो गर्ने क्रममा अथवा इच्छाको फलको प्राप्तिपछि भन्दा पनि अझै नराम्रो हुने हो कि, अथवा अर्को व्यक्तिलाई केही घाटा हुन्छ कि, मलाई नै केही नराम्रो हुन्छ कि, इच्छा त हेर्दाखेरि यस्तो ठुलो एचिभमेन्ट जस्तो अहिले लागिरहेको छ तर हामीले केही समय दिएर सोच्यौँ भने केही त धेरै नराम्रो हुनेवाला छ कि। कुनै घर बनाउँदाखेरि ठुलो घर बनायो अनि फेरि प्रोपरली डिजाइन गर्न सकिएन भने लास्टमा के हुन्छ, एउटा पानी कतैबाट चुहिने समस्या एउटा साइडबाट भएर त्यो घरलाई नै समस्या गराउँछ। त्यो पहिलाको समयमा, अहिले हामी के सिकिसकेको छ, प्रोपर इन्जिनियरिङ एउटा वालभन्दा यति पर हुनुपर्छ घर भनेर, यस्ता चिजहरू हामी भौतिक संसारमा साइन्समा यति हामीले अगाडि बढिसकेका छौँ। त्यसै गरी इच्छा पुरा गर्ने बेलामा पनि, इच्छा हामीले लिएर अगाडि हिँड्ने बेलामा पनि हामीले त्यो सोच्नुपर्छ। अहिले धेरैजना व्यक्तिहरू स्टार्टअप इन्टरप्रेनरसिपको हिसाबमा अगाडि बढिराख्नु भएको छ, उहाँहरूले कति चिज केलाएर सोच्नुपर्ने होला त्यो सक्सेस होस् भनेर, सफल होस् भनेर। त्यही भएर यी चिजहरू हामीले प्रोपरली सोचेनौँ भने, अथवा धेरै विचारहरू आयो गरौँ कि त्यो गरौँ कि फलानु चिज गरौँ कि, अनि त्यसमा एउटा टक्क पिक गरेर ल सुरु गरिहालौँ, टाइम छैन, समय खर्च हुनु भनेको फेलियर हुनु हो भन्ने मात्रै हामीले सोच्यौँ भने हामीलाई यो असफलता प्राप्त हुने सम्भावना हुन्छ। समय महत्त्वपूर्ण, अहिले नै केही गर्ने समय हो भन्ने कतिपयलाई थाहा हुन्छ तर त्यति बेला पनि धेरै भावनामा बगेर हामीले गऱ्यौँ भने सही डिसिजन नलिँदा हामी असफल हुन पुग्छौँ। सफल कति बेला भइन्छ? सफल त्यति बेला भइन्छ जति बेला हामीले हाम्रा इच्छाहरूलाई प्रोपर प्लानिङ, सही प्लान गरेर र सही किसिमले कार्यान्वयन गरेर, योजना र कार्यान्वयन सही तरिकाले गर्नेछौँ। सही तरिका भनेको के हो भनेको, विश्लेषण सही हुनु पर्यो, यो इच्छा सही छ कि छैन, यो इच्छालाई त्यो एन्ड रिजल्ट, जुन रिजल्ट प्राप्त गरेपछि हामी त्यसलाई सफल भएको मान्छौँ, त्यो सफलतासम्म यसको खुड्किलो कतिवटा छन्, ती हरेक खुड्किलोलाई पार गर्न सक्ने मसँग मानसिक, आर्थिक र शारीरिक सामर्थ्य छ कि छैन, र मेरो वरिपरिको वातावरणबाट जो जो मान्छेको मैले सहयोग प्राप्त गरेर त्यो सम्भावना पुरा हुन्छ, सफल हुन्छ, त्यो सबै मान्छेहरू मलाई सहयोग गर्ने खालका छ कि छन् कि छैनन्, अथवा त्यहाँ कुनै बाधा छ कि छैन, अथवा त्यो बाधा हुने जस्तो छ भने त्यसलाई पार गर्नलाई म के गर्छु, त्यसको प्रोपर योजना हुनु पर्यो र त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यति नै फोकसका साथ हामीले गर्न सक्नु पर्यो। त्यो सबैको लागि भनिहाले, अघि इन्ट्रोस्पेक्सनको हामी कुरा गऱ्यौँ, मोरलाइज नैतिकीकरण, इच्छा नैतिकीकरण गर्नु एउटा पार्ट भयो, त्यसलाई एक्जिक्युसन, प्लानिङ र एक्जिक्युसन गर्ने अर्को पार्ट, र यसमा एकदम महत्त्वपूर्ण चिज स्वामीजीले भन्नुभएको छ अरू कहीँ, टाइमलाइन, कुनै पनि चिज सफल हुनको लागि त्यसलाई प्लान गर्ने र एक्जिक्युट गर्नेमा टाइमलाइन हुनुपर्छ, यति समयमा म यो यति चिज गरिसक्छु भनेर समय हामीले तोकेनौँ भने जेनरली त्यो लिङ्गरिङ हुन्छ, धेरै समय एक्सिड गर्छ र हाम्रो अघि भनेको जस्तै यो विचारहरूले धेरै ऊर्जा खपत गर्छन्, हामी अनावश्यक रूपमा थकित, ड्रेन्ड आउट, बर्न्ट आउट, आजकल धेरै शब्द युज गर्छौँ, हामी असक्षमता बोध गर्न थाल्छौँ अलि समयपछि, त्यसपछि एउटा मोमेन्टमा पुगेर हामी डिप्रेस्ड हुन्छौँ, म त यो सक्दिनँ कि, क्या मैले धेरै ठुलो चिज आँटेछु, मैले त केही पनि गर्न सकिनँ भन्ने किसिमको चिजमा पुग्छौँ। त्यो सबै चिज हामी त्यो डिजायर्सलाई, इच्छालाई हामीले सही किसिमले हामी विश्लेषण गर्न नसक्दाको परिणाम,
त्यही भएर एउटा इच्छा यो लिनुपर्छ भनेपछि त्यसमा पुरै फोकसका साथ टाइमलाइनका साथ हामीले लाग्न सक्नु हाम्रो सफलताको एउटा मात्रै सूत्र हो। त्यही भएर यो सफलता भनेको हामीले यो फलको लागि, यो जुन हामी इच्छित फल हामीले प्राप्त गरिसक्नु सफलता एक ठाउँमा छँदैछ, तर त्यो बिचमा हाम्रो यो छोटो छोटो यो सानो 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 स्टेप्सहरू जुन छन्, सानो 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 खुड्किलाहरू छन्, त्यो पार गर्ने क्रममा पनि हामी आफ्नै मानसिक शारीरिक लयमा हुनु, त्यो तादात्म्यमा हुनु, हाम्रो वरिपरिको वातावरण जति मान्छे छन् फ्यामिलीसँग हार्मोनीमा हुनु, जो जो व्यक्तिसँग मिलेर काम गरिराखेको छौँ उनीहरूसँग हार्मोनीमा हुनु, र हामी जसरी काम गरिराखेका छौँ त्यो त्यसमा प्रकृतिको कानुनलाई नमिचिकन हामीले काम गर्न सक्यौँ भने त्यो पुरा बाटो जुन हिँडिराखेका छौँ त्यो फलको प्राप्तिको लागि त्यो सम्पूर्ण नै सफलतापूर्ण हुन्छ भने त्यो तादात्म्ययुक्त हुन्छ, र त्यो हरेक नै सानो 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 सक्सेस हो, र त्यो सबैले बिल्डअप गरेर एउटा फाइनल इच्छित फल आउँछ, त्यो भनेको एउटा हामीले चाहेको चिज प्राप्त गर्नु, त्यसलाई हामी सफलता भनेर भन्छौँ। र यो प्राप्त गर्नको लागि हामीलाई के चाहिन्छ, त्यो शान्तपूर्ण रहेर त्यो चिज के हो, त्यो इच्छा के हो, र त्यो फल के प्राप्त गर्न सकिन्छ भनेर त्यो शान्त अवस्थामा, त्यो काम स्टेटमा त्यो हामी त्यसलाई केलाउन सक्ने स्थिति हामीले पहिला प्राप्त गर्नु पर्यो। कुनै पनि चिजलाई जस्ताको त्यस्तै देख्न सक्ने हामी हाम्रो स्थिति हुनु पर्यो, त्यो भनेको जागरुकताको स्थिति, त्यो भनेको शान्त स्थिति। त्यो कसरी आउँछ भन्दा हाम्रो ध्यानले मद्दत गर्छ। एउटा ध्यानको प्रक्रिया पछि हामी सरलीकृत कुण्डलिनी या योगको ध्यान गर्छौँ, अरू कसैले कुनै ध्यान गर्नुहोला, तर जुनसुकै ध्यान पछि पनि एउटा व्यक्तिको अवस्था शान्त हुन्छ। त्यो अवस्थामा उसले आत्मनिरीक्षण गर्न सक्छ, मेरा विचारहरू के हुन् भनेर आत्मनिरीक्षण गर्न सक्छ, र जुन इच्छा उसले आफ्नो जीवनमा लिन्छ यो म पुरा गर्न चाहन्छु भनेर त्यसलाई अगाडि बढाउनको लागि निश्चित एउटा कार्यविधि, एउटा योजना, र त्यो कसरी कार्यान्वयन गर्ने भने त्यसमा फोकस बिल्ड गर्न सक्छ, त्यसलाई प्रोपर प्लान गर्न सक्छ, र अनवान्टेड डिजायर्सलाई, अनावश्यक विचारहरूलाई हटाउन सक्छ। त्यही भएर ध्यान र आत्मनिरीक्षणको यो महत्त्व छ इच्छाको प्राप्तिको लागि, सफलताको लागि। त्यही भएर त्यसपछि हामीले कार्यान्वयन गर्यौँ भने सफलता बाहेक अरू के नै हात लाग्छ, त्यहाँ सफलता मात्रै नै हुन्छ। स्वामीजीको यही वचनहरूलाई यही नै म विश्राम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्रि महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो फेरि हार्दिक नमस्कार। बी ब्लेस्ड बाई द डिभाइन, ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। धन्यवाद। धन्यवाद डाक्टर साहब, यो धेरै राम्रो प्रस्तुति थियो र धेरै महत्त्वपूर्ण। यसो शब्द हेर्दाखेरि सफलता भनेको धेरै सानो शब्द हो, तर यसलाई प्रोपर तरिकाले राम्रो तरिकाले हामीले लग्दै गयौँ भने अन्तिम चिज बडा राम्रो थियो। त्यहाँ सफलता बाहेक अरू के हात लाग्न सक्छ, अब हामीले विश्वास छ कि हामी सबैजना त्यो बाटोमा हिँड्न पाऊँ र सफलता प्राप्त गरौँ। यति भन्दै अब हामीले डाक्टर साहबको यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर साहबलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। साथीहरू, यसपछि अब मेरो अनुभवमा अब कसैको केही अनुभव छ यस विषयमा भने सेयर गर्न सक्नुहुन्छ? सर म गर्छु, म सर्वप्रथम ईश्वरीय शक्तिमा मेरो नमन छ, गुरु वेदादि महर्षिमा मेरो नमन छ, र सर्वप्रथम म डाक्टर रोजनले जुन सफलताको बारेमा जुन प्रस्तुति गर्नुभयो यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै आभारी पनि छु। बी ब्लेस बाई द डिभाइन टु डाक्टर रोजन, बी ब्लेस बाई द डिभाइन टु डाक्टर रोजन। सफलता भन्ने कुरो अहिले चाहिँ व्यवस्थापनमा धेरै चलन चल्तीको चाहिँ विषय हो,
तर अब हामीले व्यवस्थापनको साथसाथै हाम्रा हरेक व्यक्तिगत क्रियाकलापहरू हाम्रा परिवारका क्रियाकलापहरू र हाम्रा दैनिक जीवनका कुनै पनि क्रियाकलापमा हामीले यो सफलताको यो अध्यात्म चिन्तनको जुन हाम्रो गुरुले जुन अब जुन ज्ञान प्रदान गर्नुभएको छ जुन हामीले यो छलफल गरिरहेका छौँ यो ज्ञान चाहिँ सबैको लागि चाहिँ धेरै महत्त्वपूर्ण रूपमा चाहिँ छ र मैले यसलाई चाहिँ के भन्नु यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ अब कसरी लागू गर्ने र कसरी लागू गर्ने त यो भन्ने बारेमा म अलिकति आफ्नो अनुभव चाहिँ के भन्दाखेरि बताउन चाहन्छु यहीसँग सम्बन्धित भएर म थ्योरिटिकल कुराहरू कुनै फिलोसोफिकल कुराहरू म धेरै गर्न चाहन्न यसमा डाक्टर रोजनले धेरै कुराहरू चाहिँ प्रस्तुति गरिसक्नु भएको छ वास्तवमा सफलता भन्ने कुरो चाहिँ जब हामीले ध्यान गर्दै जान्छौँ मेडिटेसनहरू गर्दै जान्छौँ आफ्नो इन्ट्रोस्पेक्सन आत्मनिरीक्षणहरू गर्दै जान्छौँ र इच्छाको नैतिकीकरण अथवा त्यसलाई प्राथमिकीकरणहरू अब हामीले गर्दै जान्छौँ गर्दै गइसकेदेखि हामीले चाहेका कुराहरू इच्छाइएका कुराहरू कुनै पनि कुराहरू चाहिँ पुरा हुन सक्छ त्यो चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस् चाहे त्यो कुनै मध्यम स्तरको होस् तथापि अब हामीले के कुरो ध्यान दिनुपर्छ भनेदेखि अब हामीले यो कुराहरू चाहिँ के भनेदेखि इच्छाको नैतिकीकरण र प्राथमिकीकरणमा यी कुराहरू अब आउँछन् अब हामीले अब साह्रै अव्यवहारिक र असान्दर्भिक कुराहरू हामीले माग राख्यौँ भनेदेखि त अब त्यो पुरा हुन सक्ने कुरा भएन तथापि अब हामीले के भनेदेखि व्यवहारिक सब हरेक कुराहरू चाहिँ के भनेदेखि व्यवहारिक हुनु पर्यो मैले यो कुरालाई कति बुझेको छु यसलाई कति व्यवहारमा लागू गर्न सक्छु यो मेरो लागि कति आवश्यक छ यो मेरो लागि कति यो प्राथमिकताको विषय हो भन्ने जब हामीले के भनेदेखि एउटा निचोडमा पुग्छौँ तब हामी चाहिँ त्यो कुरा प्राप्तिको लागि हामी सफलताको नजिक पुग्छौँ हामी सफलता अवश्य प्राप्त गर्छौँ यो कुरा हाम्रो डाक्टर रोजाले भनिसक्नुभयो म अब यो सानो यसपालिको मेरो ट्रिपको बारेमा मैले बताउँछु म कसरी सफल भएँ म यसपालि एक हप्ताको लागि आठ दिनको लागि ताप्लेजुङमा चाहिँ एउटा चाहिँ प्रोजेक्टको इभ्यालुएसन गर्न चाहिँ त्यहाँ जानुपर्ने चाहिँ अब काम आइलाग्यो मेरो वास्तवमा त जाने धेरै इच्छा पनि थिएन परिवारमा यहाँ घरबाट पनि के भन्दा यो अहिलेको कोरोनाको अवस्था यो अहिले बर्खाको अवस्था अब मलाई जाने अनुमति वास्तवमा कसैबाट पनि थिएन तर मैले के सङ्कल्प गरेँ भनेदेखि जुन संस्थाले चाहिँ अब मलाई चाहिँ के भन्दा छनौट गर्यो उनीहरूले सबै धेरैजना मान्छेहरूसँग के भन्दा एप्रोच गरेछन् तर के कसैले पनि अब सक्छु र जाने इच्छा चाहिँ के भनेदेखि जाहेर गरेनन् अनि अब जब उहाँहरूले के भनेदेखि मलाई एप्रोच गरिसकेपछि अनि मैले सोचेँ अनि यो उहाँहरूलाई अप्ठ्यारै परिहार छ यो काममा मैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरो मैले चाहिँ दृढ निश्चय गरेँ र दृढ निश्चय गरिसकेपछि के भनेदेखि अनि अब जाने चाहिँ के भनेदेखि अब मैले प्लान गरेँ त्यो गरिसकेँ ल ठिक छ म यो काम चाहिँ गर्छु भनेर मैले चाहिँ के भनेदेखि ओके गरेँ ओके गरिसकेपछि के भनेदेखि हाम्रो छलफल भयो जुन मिटिङमा चाहिँ हामीले छलफल गऱ्यौँ र एउटा जाने चाहिँ के भनेदेखि डेटलाई के भन्दा तय गरौँ अब सुरुमा जाने डेट चाहिँ आठ गते साउन आठ गते जाने भन्ने कुरो थियो अनि त्यसपछि गएर के भन्दा मैले मेरो सोच चाहिँ के थियो भने अब मेरो त्यो ट्रिप चाहिँ अब कसरी सफल हुन्छ त भनेर मैले ध्यान गर्दाखेरि पनि यो कति सफल हुन्छ हुँदैन भनेर मैले धेरै सोचेँ ध्यान पछि पनि मैले यो विचारहरू चाहिँ मैले यसलाई चाहिँ कसरी यसलाई अब मेटरलाइज कसरी यसलाई कङ्क्रिटाइज गर्ने भनेर के भनेदेखि धेरै चाहिँ के भनेदेखि सोचेँ मैले यस्तो विचार आयो कि तिमीले यो कुराहरू के भनेदेखि इजिली सफल गरेर आउन सक्छौ यहाँ कुनै किसिमको विघ्न धेरै विघ्न बाधाहरू छैनन् यो सफल हुन्छ भन्ने किसिम एक किसिमको चाहिँ के भनेदेखि अब एउटा सिग्नल चाहिँ मलाई चाहिँ वास्तवमा प्राप्त भयो अनि के भयो त्यो तर पानी चाहिँ यहाँ त हरेक दिन परिरहेको थियो त्यहाँ पनि पानी परिरहेको छ कोरोना त्यहाँ पनि व्यापक रहेछ एकदम कम्युनिटी लेभलमा पनि अनि अब यहाँ पनि अब बढिरहेकै छ वास्तवमा तर तैपनि मैले अब साहस गरेँ अनि अब ओके गरिसकेपछि के भयो भने हाम्रो आठ गतेको फ्लाइट थियो अनि साथीले चाहिँ के भन्नु तपाईँले अब एक दिन अगाडि नै अब चाहिँ मैले प्रिपेयर गर्ने फ्लाइट भन्नु सात गते भयो र ठिक छ यो सात गते चाहिँ हुन्छ भनेर मैले चाहिँ तयारी भएँ र तयारी भइसकेँ के भनेदेखि सात गते चाहिँ अब टुङ्गो भयो नभन्दै अघिल्लो दिनसम्म रातभरि पानी परिरहेको थियो त्यो दिन चाहिँ एकदम छ्याङ उग्रियो हेर्नुहोस् सात बजेको फ्लाइट थियो भिजिबिलिटी एकदम क्लियर भयो क्या त्यो दिन मान्छे सबै मजा म आफ्नो अनि ठिक टाइममा सात बजेको फ्लाइट थियो सभा सात बजे के भनेदेखि अब प्लेन चाहिँ के भन्दा फ्लाइ नै गऱ्यो कि एकदम अनि त्यसपछि गएर भद्रपुर ल्यान्ड भयो अनि भद्रपुर ल्यान्ड भइसकेपछि अनि ठ्याक्कसँग चाहिँ त्यहाँ गाडी आइरहेर चाहिँ मलाई पिकअप गर्नलाई ताप्लेजुङबाट त्यो गाडीलाई युज गरियो गाडी युज गरिसकेपछि के भन्दा अनि अब हामीले त्यो दिन पनि त्यतातिर बर्खा पानी त्यो अब त्यहाँ यति पहिरो जाने त्यो ठाउँ ल्यान्डस्लाइडको एकदम प्रोन एरिया एकदम अन्धकार एकदम साह्रै अब धेरै अब अग्लो ठाउँहरू एकदम त्यहाँ
कुहिरो लगाएर कहिले त बाटै पनि एकदम ब्लक ब्लक हुने त्यस्तो ठाउँ रहेछ धेरै, अब भनौँ न 7-8 हजार चाहिँ गेमदेखि अफ फिटमा चाहिँ जानुपर्ने। अनि तर कि त्यो दिन गेमदेखि सबै चाहिँ गेमदेखि अब भनौँ न पानी परेन, हेर्नु दिउँसभरि पानी परेन, सजिलैसँग गइयो जहाँ जहाँ अलिकति एक दुई ठाउँमा चाहिँ के भन्दा कुहिरो लाग्यो, जहाँ त्यो पहिरो गएर एकदम बाटो चाहिँ अप्ठ्यारो हुने हुने थियो, त्यहाँ पानी परेको भए हाम्रो अवश्य पनि हामी चाहिँ अब्स्ट्रक्सनै हुने थियो। तर मैले चाहिँ बिजी जहाँ प्रे गर्दै गएको थिएँ मैले, तर सबै मेरा चाहिँ के भनेदेखि अब भनौँ न हाम्रा सरलगीत कुण्डलिनी योगका हाम्रो ब्लेसिङ भनौँ न ब्लेसिङको पार्टबाट मैले धेरै अब चाहिँ के भनेदेखि अब परमात्मासँग चाहिँ अब एक एक किसिमको आज्ञा र अनुरोध गरेँ, अनुरोध गरिसकेपछि के भने त्यहाँ पानी सक्यो, त्यहाँ जहाँ पहिरो आयो त्यहाँ त घाम लाग्यो छ्याङ्गसँगले घाम लाग्यो, अनि मलाई अचम्म लाग्यो होइन आज के भयो, हिजोसम्म यस्तो चाहिँ अब यस्तो बादल थियो पानी परिरहेको थियो, आज तपाईँ आएको दिन चाहिँ घामै लाग्यो, यहाँ पहिरो आउने बेला झन् घाम लाग्यो भनौँ ड्राइभरले, यस्तै हुन्छ बाबु यो चाहिँ कहिले हुन्छ भनेर भने मैले, अनि हामीले पार गर्दै गयो ती तिनवटा चारवटा चाहिँ एकदम त्यहाँ अप्ठ्यारा ठाउँहरू थियो ती सबै पार गरेर हामी ठिक ठाउँमा चाहिँ ठ्याक्क 5 बजे चाहिँ के भन्दाखेरि पुङ्लिङ बजार चाहिँ पुग्यो। हेर्नुहोस् कुनै बर्खा सर्खा पानी सानी केही पनि भएन, त्यो हरेक दिन त्यहाँ पानी पर्दो रहेछ, अप्ठ्यारो चाहिँ के भने त्यसलाई अप्ठ्यारो परिआउँदो रहेछ। अनि त्यसपछि गएर चाहिँ अब त्यहाँ पुगिसकेपछि छलफल गरियो ती साथीहरू छ, छलफल गरिसकेपछि अनि मैले चाहिँ प्लान गरेर त्यहाँ चाहिँ सब फिल्डमा जानुपर्ने फेरि है टाढा टाढा त्यहाँ चाहिँ के भन्दा 7-8 हजार फिटका चाहिँ अब पहाड सब चढेर होइन त्यो स्कुल चाहिँ अब पुग्नुपर्ने हेल्थ पोस्टहरू पुग्नुपर्ने एकदम होइन, अनि त्यसो अब त्यो खोला नाला बढिया छन् पहिरो जाने, तर मैले सबै 2 दिनसम्म त्यहाँ सबै साथीहरूलाई ओरिएन्टेसन दिएर छलफल गरेर अनि त्यसपछि गएर सबै चेकलिस्टहरू बनाएर सबै चाहिँ प्लान गरेर अनि म पनि 2 दिन चाहिँ फेल गएँ र साथीहरूले सबैले के हाम्रो 3 दिनभित्र चाहिँ काम गरिसक्ने भन्ने थियो, अब धेरै जस्तो साथीहरू चाहिँ 80%ले चाहिँ 2 दिनभित्रै बेलुका आइसके काम पुरा गरेर, भोलिपल्ट सबैबाट चाहिँ काम भयो त्यसलाई कम्पाइल पनि गऱ्यौँ हामीले, र त्यसपछि गएर चाहिँ के भन्दा एक दिन पुरा बसेर 2 दिन बसियो, र त्यसपछि गएर मैले बिहान बेलुका गएर त्यो रिपोर्ट चाहिँ पनि 50 पेजको रिपोर्ट मैले के भनेदेखि अब भनौँ न 90% मैले अब सकेँ। हेर्नुहोस् सकेर अनि फर्काउनु पर्यो, हेर्नुहोस् अब फेरि यहाँ चाहिँ के भन्दा अब भद्रपुर फेरि काठमाडौँ आउनु छ, त्यो दिन पनि रातभरि पानी परेर फुलमा रातभरि पानी परेर अनि भोलि मैले एकदम प्रे गरेँ ध्यान गरेँ, अनि प्रे गरिसकेपछि ठ्याक्क 5 बजे चाहिँ के भन्दा 5 बजे उठेर हिँड्ने भन्ने कुरो थियो, त्यो पानी चाहिँ 3 बजे पानी चाहिँ एकदम रोकियो पुरा स्टप भयो एकदम, अलिअलि मात्रै सामान्य थियो जस्तो अब 4:30-5 बजे चाहिँ पुरा रेन चाहिँ के भनेदेखि एकदम पुरै स्टप भयो, र अनि त्यसपछि गाडी पनि ठ्याक्क 5 बजे आयो होइन आइसकेपछि के भन्दा हिँड्यो, अनि त्यो दिन चाहिँ के भनेदेखि अब खासै पुरा चाहिँ त्यो एकदम बर्खा भयो कहीँ पहिरो पनि गएको थिएन होइन, सरल सरल तरिकाले चाहिँ ठ्याक्कै के भन्दा 2 बजे चाहिँ भद्रपुरमा चाहिँ आइपुग्यो, मेरो फ्लाइट चाहिँ 6:30 बजेको थियो हेर्नुहोस्, अनि मैले फेरि प्रे गरेँ अब यो मेरो 6:30 बजेको फ्लाइट चाहिँ यसलाई के भन्दा प्रिपेयर गरे पाऊँ भनेर मैले चाहिँ प्रे गरेँ हेर्नुहोस्, अनि प्रे गरिसकेपछि अब त्यहाँ 2 बजेको चाहिँ के भन्दा प्लेन अब आएर चाहिँ ल्यान्ड गरेर चाहिँ के भन्दा मान्छेहरू चाहिँ बोर्डिङ पासमा लाँदै एकदम लाइन बसिरहेको छन्, अनि मैले त्यो काउन्टरमा गएर रिक्वेस्ट गरेँ मलाई यस्तो चाहिँ हेर्नु मेरो अब लास्ट फ्लाइट हो म चाँडै आइपुगेँ म फलान ठाउँबाट आएको त्यस कारणले के भन्दा मलाई चाहिँ यो सिट खाली भएको सिटमा मलाई मिलाइदिनु पऱ्यो मलाई प्रिपेयर गरिदिनुहोस् भनेर मैले भने है अहिले यो प्याक छ भनेर भनौँ, अनि मैले फेरि 2 चोटि 3 चोटिसँग गएर चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेँ, अनि उसले तपाईँ एकछिन बस्नुहोस् भनेर भनौँ ल ठिक छ म घरि गएर बस्छु भने, अनि म उसको अगाडि नै अलिकति नजिकै उभिएर बसेँ, अनि मैले प्रे गरिरहेको छु त्यहाँ मैले यो मेरो कहाँ चाहिँ सब सफल होस् भनेर, अनि उसले लास्टमा गएर के भनेदेखि त्यहाँ 1-2 वटा सिट चाहिँ के भन्दा मान्छे त्यहाँ आउनु भ्याएनन् हेर्नुहोस् कहाँ कहाँबाट आउनु पर्ने आएन, नआइसकेपछि चाहिँ के भनेदेखि अनि उसले मेरो आइडी कार्ड माग्यो मैले दिएँ उसलाई चाहिँ, अनि उसले गएर भित्र गएर हेरौँ अनि उसले बोर्डिङ पास लेखो हेर्नुहोस्, तर त्यही पनि बोर्डिङ पास लेखेर पनि एकछिन होल्ड गरिरहेको छ त्यहाँ चाहिँ अरू आउँछ कि त्यो मान्छे भनेर खोलाने कता सारालतिरबाट आउनु रहेछ भने, अनि मैले चाहिँ के भन्दा मेरो चाहिँ अब प्लिज मेरो चाहिँ होस् भनेर मैले चाहिँ प्रे गरेँ, प्रे गरिसकेपछि के भनेदेखि त्यो मान्छे वास्तवमा आएन हेर्नुहोस्, नआइसकेपछि के भनेदेखि अब मेरो बोर्डिङ पास माएर ल तपाईँ लाइनमा जानुहोस् भनेर भनौँ, म लाइनमा गएर एकदम सेफ साथले के भनेदेखि अब 6:30 बजेको फ्लाइट ठ्याक्क घरमा चाहिँ के भन्दा म चाहिँ अब 3:30 बजे चाहिँ आइयो हेर्नुहोस्, यो यसरी स्वच्छ भावनाले के भनेदेखि कुनै कुराको कामना गऱ्यौँ भने यो पुरा हुँदो रहेछ भन्ने कुरो मेरो एउटा सानो यो ट्रिपबाट पनि मलाई चाहिँ के भनेदेखि अब यो एउटा ज्ञान हासिल भयो, र यस्ता अब धेरै भइरहेको छ एकदम होइन, यो चाहिँ आज चाहिँ म चाहिँ यति नै मेरो चाहिँ यो अनुभव चाहिँ यहाँ साथीहरू सबैलाई सेयर गर्न चाहन्छु, विब्लेस बाई द डिभाइन, विब्लेस बाई द डिभाइन, ईश्वरीय शक्तिले हामी सबैलाई कल्याण गरौँ।
कल्याण गरौँ। धन्यवाद छ सबैलाई। धन्यवाद छ डाक्टर थापा। अब एउटा कुरा त बटम लाइन के हो भने अब शुद्ध मनले भनिन्छ नि, शुद्ध मनले धेरै शक्तिलाई हामीले आफ्नो पुकारा गर्यौँ भने धेरै जसो बेलामा यस्तो किसिमको विघ्न व्याधा हट्दै आफ्नो कर्म सफलतापूर्वक पुरा हुन्छन् भन्ने हामी सुन्ने गरेका थियौँ। र राम्रो कुराको तपाईँले प्रत्यक्ष अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले पनि झन् विश्वास बढ्ने भयो सूर्य शक्तिमाथि। साथीहरू, यस्तो राम्रो अनुभव बाँड्नु भएकोमा हाम्रो डाक्टर थापालाई धन्यवाद दिउँ। डाक्टर थापा बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन, बी ब्लेस। डाक्टर थापाको पुरै परिवार बी ब्लेस बाई डिभाइन, बी ब्लेस, बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन। साथीहरू, अब अर्को चरणमा जाउँ। आजको अमृत वचन आकृतिजी हुनुहुन्छ। आकृतिजी प्लिज, अब हामी तपाईँको वचन सुन्नले प्रतीक्षारत छौँ। हजुर, यसमा के भनिएको छ भने, सक्सेस इज एनिथिङ इज टु ह्याप्पिनेस। महर्षि महेश योगीको चाहिँ यो कोट लिएँ मैले आज सर, सबैले देखिराख्नु भयो, उसैले अलिकति यसलाई चाहिँ अझ एक्सप्लेन गर्दैछ नि त डाक्टर रोजन सर। नमस्कार। यो सबैको के हो भने, सबै योगी महर्षि साधु सन्त हाम्रो ऋषि मुनिहरू सबैले के भन्नुहुन्छ भने, यो गीतामा पनि छ, कर्म गर फलको आशा नगर भने। यो फल त जे भए पनि प्राप्त भइ नै हाल्छ, तर त्यो कर्म गर्ने क्रममा हाम्रो तरिका, कर्म गर्ने तरिका चाहिँ कस्तो हुनु भने, हामी त्यसमा कर्मप्रति फोकस र त्यो गर्ने बेलामा हामी वान पोइन्टेड र आनन्दपूर्ण हुनु पर्यो। भनेको आनन्दपूर्ण भनेको कस्तो भने, यो खुसीपूर्ण भनेको हार्मोनीमा हुनु पर्यो। ह्याप्पिनेस भनेको के हो, खुसी भनेको के हो भने, हामी हाम्रो विचार मनको तलमा र भावनाको तलमा हामी हार्मोनीमा छौँ। भावनाको तलमा हाम्रो वरिपरि र हाम्रो काम जुन लिएका छौँ त्यसप्रति हामी हार्मोनीमा छौँ, अथवा इन जेनरल पनि हामी सम्पूर्ण चिज परिवार आफ्नै भने नि, अघि जुन हार्मोनी स्वामीजीले पनि भन्नुभएको छ कि, शरीर र आफ्नो जीवनशैलीदेखि लिएर हाम्रो इच्छा र प्रकृतिको कानुन, हाम्रो वरिपरिको समाज र आफू, यो सबै बिचमा जबसम्म हार्मोनी हुँदैन तबसम्म हामी कुनै पनि चिज त्यो खुसी साथ, आनन्द साथ, त्यो तादात्म्य साथ गर्नै सक्दैन। र त्यो अवस्था नहुन्जेलसम्म हाम्रो त्यो जुन एउटा इच्छा लिएका छौँ त्यसमा हाम्रो फोकस नै हुँदैन। कार्यान्वयन गर्ने बेला हामी विचारको विश्लेषण गर्छौँ, यो ठिक छ, यो ठिक छैन, एकदम यो त एकदम साइन्टिफिक मेथड भयो, हामी ठ्याक्कै पत्ता लगाउँछ यो इच्छा ठिक छ, हामी काम सुरु गऱ्यौँ। तर त्यो गर्ने क्रममा हामी के भने, यो घरिघरि योसँग झगडा गर्नु परेछ, घरिघरि योसँग माग्नु परेछ, अर्कोलाई खुसी जबरजस्ती आफूलाई मन नपरिन पनि कसैलाई घुस दिनु पर्ला, कसैलाई के गर्नु, मन नपरेको कामहरू गर्नुपर्ने भने, त्यस्तो अवस्थामा मान्छे सक्सेस पाउने सम्भावना पनि कम हुन्छ। तर अलरेडी मान्छे हार्मोनीमा छ र त्यही हार्मोनीमा भएको चिज मात्रैलाई छानेर उसले आफ्नो इच्छाको लागि जुन इच्छित कुरा छ त्यो गरिराखेको छ भने त्यो अवश्य सफल हुन्छ। र अलरेडी व्यक्ति, हामी स्वामीजीले पनि भन्नुभएको छ र अहिले केही अहिले जो हुनुहुन्छ जग्गी वासुदेवहरू जस्ता जो अहिले गुरुहरू हुनुहुन्छ, अहिले लिभिङ गुरुहरू, उहाँहरू सबैले पनि के भन्छ, पिस र ह्याप्पिनेस भनेको त फन्डामेन्टल चिज हो, फन्डामेन्टल, त्यो बिना त केही हुनै सक्दैन। केही चिज खाना खानु छ भने पनि शान्त छैनौ र खुसी छैन भने त्यो जतिसुकै मिठो खानेकुरा अगाडि ल्याए पनि त्यो मिठो हुँदैन, मिठो लाग्दैन, त्यसको इन्जोयमेन्ट मान्छेले गर्न सक्दैन। जुन सक्सेस हो, खानेकुरा खानु र त्यसलाई इन्जोय गर्नु भनेको सफलता हो नि, खानेकुरा खाने कार्यको लागि। तर यदि व्यक्ति शान्त र
आनन्दपूर्ण छैन भने खुशी छैन भने त्यो खानेकुरा पनि इन्जोय गर्न सक्दैन तर धेरै मान्छे के ठान्छन् भने यो खाने फलानो ठाउँमा गएर यो चिज खाऊ आज रमाइलो गर्नुपर्छ त्यो अलि अपोजिट कुरा भयो अपोजिट कुरा त्यो एउटा टाइम पास हुन्छ मान्छे बेहोसीमा हुन्छन् कतिपय ठाउँमा त्यो हुन्छ त्यही भएर सफलता भनेको को लागि प्री रिक्विजिट हो शान्ति र आनन्द र त्यो प्री रिक्विजिट प्राप्त गर्नको लागि ध्यान र आत्मनिरीक्षणको महत्व छ त्यही भएर महर्षि महेश योगी नाम हामी महर्षि भनेर हामी भनिसकेका छौँ उहाँ पनि धेरै ठुलो योगदान गर्नुभएको यो महात्मा हुनुहुन्छ सन्त हुनुहुन्छ र उहाँको अहिले कतिपय उहाँका डिसाइपलहरूकै संस्थानहरू धेरै ठुलो भइसकेका छन् उहाँले पनि त्यही नै भन्नुभएको हो कि हाम्रो बेसिक क्वालिटी हाम्रो एटिच्युड नै शान्त र खुसीको एटिच्युड हुनुपर्छ र त्यो गर्नको लागि हामीले ध्यानबाट हाम्रो त्यो क्वालिटी बढाउनु पर्छ र त्यो अवस्थामा हामी हाम्रो वरिपरिको वातावरणसँग पनि र हाम्रो कार्यस्थल त्यो कार्य विशेष त्यो सबैसँग तादात्म्य राख्न सक्छौँ र त्यो राख्ने बित्तिकै हामी सक्सेस प्राप्त गर्न सक्छौँ अथवा सक्सेसको बाटोमा हिँडिराखेका हुन्छौँ मैले त्यति नै बुझेँ त्यही अनुसार मैले यसलाई एक्सप्लेन गर्न खोजेँ मेरो यति नै भन्नु छ धन्यवाद अरू कसैको केही एडिसन छ भने प्लिज सन्तहरूको त बानी त्यही त हो नि सिम्पल शब्द प्रस्तुत गर्छन् र त्यसमा लागि नै मान्छेलाई थाहा हुन्छ कि सिम्पलको पछाडि कति तयारी गर्नुपर्ने रहेछ क्या राम्रो रहेछ खुसी भएपछि सफलता पाइहाल्छ सुभाट ग्रेट डिल भने म खुसी भइहाल्छु सफलता पाइहाल्छु एउटा म एड गर्छु म के भने सडेनली स्ट्राइक भयो पतञ्जली योग सूत्रमा एक ठाउँमा सफलताको त्यो स्पिरिचुअल साधनाको सफलताको कुरा हो तर त्यो जेमा पनि लागू हुन्छ त्यसमा के भनिएको छ भने सफलताको सूत्र के हो अभ्यास भनेर भनेको छ एउटा हामी अहिले खालि स्टेप बाई स्टेप भनौँ कुनै पनि चिजको लागि अभ्यास जरुरी हुन्छ भनेको हामीले केही चिज गऱ्यौँ कुनै चिज रिपिटेटिभ गरिराखेका छौँ भने त्यसमा सफल हुने चान्स एउटा कार्य कसैले एक किसिमको कार्य हुन्छ जहाँ रेगुलरली उस्तै खालको काम तर मोर एफिसियन्टली गर्नुपर्ने हुन्छ हो त्यो अवस्थामा अभ्यासको धेरै ठुलो महत्त्व छ म एकदम सक्सेसफुल टिचर हुन चाहन्छु म एकदम सक्सेसफुल एन्टरप्रेनर हुन चाहन्छु म एकदम सक्सेसफुल डक्टर हुन चाहन्छु म सक्सेसफुल केही जे पनि नाम दिउँ कलाकार हुन चाहन्छु म्युजिकमा राम्रो भनेपछि अभ्यास र त्यो अभ्यास कस्तो हुनुपर्छ भन्दा तिनवटा चिज भन्नुभएको छ तिनवटा चिज के भन्नुभएको छ अभ्यास भनेको त्यो क्रिया हो त्यो जुन निरन्तर हुनुपर्छ निरन्तर भने लामो समय नछोडिकन निरन्तर धेरै लामो समयसम्म हुनुपर्छ गरेको गरे अर्को दोस्रो चिज भने अटुट रूपमा हुन त्यो ब्रेक हुन हुँदैन जस्तो आज गऱ्यो पाँच दिन त्यसपछि पाँच दिन थाहै छैन के गरे छैन म गरिरहेको छु म काम त त्यही अनि त्यसपछि फेरि सम्झ्यो फेरि पाँच दिनपछि फेरि म गरिरहेको छु रेगुल्यारिटी छ तर एपिसोडिक त्यस्तरी हुँदैन अर्को चिज टाइम फ्याक्टर धेरै जसो हामी साधना पथमा लाग्ने मान्छेहरूको लागि टाइम पनि धेरै महत्त्वपूर्ण हरेक दिन उस्तै टाइममा उति नै समय जसले गर्छ त्यो साधना र त्यो प्र्याक्टिस जुन छ त्यो मान्छे सफल हुने चान्सेस बढ्छ अभ्यास त्यसरी हुनुपर्छ उस्तै टाइममा र तेस्रो सबैभन्दा महत्त्वपूर्ण चिज जुन आजकल मोटिभेसनल स्पिकरहरूले पनि धेरै युज गर्नुहुन्छ त्यो पतञ्जलीले हामीलाई धेरै पहिला भनिसक्नु भएको छ त्यो भनेको के हो भने त्यो अभ्यासमा जस्तो खालको अभ्यास हामी गर्छौँ त्यो अभ्यासप्रति हाम्रो श्रद्धा हुनुपर्छ एकदम अटुट श्रद्धा हुनुपर्छ र त्यसमा प्यासन हुनुपर्छ त्यो राग हुनुपर्छ त्यो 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 चिजको लागि म यही नै गर्ने हो भगवान्प्रतिको जसरी हामी डिभोसन गर्छौँ त्यस्तै डिभोसन त्यो प्रक्रियाप्रति त्यो इच्छाप्रति जुन मैले लिइसकेको छु त्यसप्रति त्यस्तै नै डिभोसन हुनुपर्छ त्यसपछि त्यति नै डेडिकेसन र श्रद्धा हुनुपर्छ त्यो सबैभन्दा महत्त्वपूर्ण त्यही भएर कुनै पनि अभ्यास कस्तो हुनुपर्छ जसले हामीलाई सफलतामा पुर्याउँछ त्यो अभ्यास निरन्तर हुनुपर्छ त्यो अटुट हुनुपर्छ
त्यो उस्तै समयमा उति नै समय हामी जुन त्यसलाई रेगुलरली उस्तै समय दिइराख्नुपर्छ र त्यसमा हाम्रो एकदम भक्तिभावपूर्ण श्रद्धापूर्ण हुनुपर्छ जसलाई आजकल मोटिभेसनल स्पिकरहरूले प्यासनेट हुनुपर्छ भनेर हुन्छ नि रागपूर्ण हुनुपर्छ त्यसैप्रति त्यो भएन भने त्यही नै मेरो जीवनमा मेरो निद्रा पनि त्यही हो मेरो उठाइ पनि त्यही हो मेरो काम पनि त्यही हो खाना पिउना सब छोडेर लाग्ने भन्छ नि त्यस्तो खालको श्रद्धा हुनुपर्छ त्यसको अर्थ त्यसको त्यसमा धेरै ठुलो भावना हाल्नुपर्छ अनि व्यक्ति अवश्य सफल हुन्छ त्यो चाहिँ प्लानिङ र एक्जिक्युसनको पार्ट हामीले सबै केलायौँ इच्छाहरूलाई त्यो इच्छा केलाइसकेपछि जुन प्लान गऱ्यौँ र एक्जिक्युट गर्ने यो इच्छालाई त्यसरी हामीले फलो गऱ्यौँ भने त्यसरी गऱ्यौँ भने हामी अवश्य सफल हुन्छ त्यो मैले सडनली सम्झेँ मैले यहाँ प्रस्तुत गरेँ त्यो पतञ्जलि योग सूत्रमा उहाँले सुरु लगभग सुरुतिरै भन्नुभएको छ सुरुतिरै हस् धन्यवाद यति नै मेरो डाक्टर साहब यो हामीले पनि कतिपय कथाहरू पढ्छौँ खास गरी आध्यात्मिक कथाहरू र त्यसमा एक्जाम्पलहरू पनि दिएको हुन्छ र यही डाक्टर साहबको यही पतञ्जलिको विचारसँग मिल्दोजुल्दो नै त्यहाँ देखाउन खोजिएको हुन्छ कि यदि त्यस्तो व्यक्ति कोही आफ्नो कर्म चाहिँ पुरा निष्ठाले गरिरहेछ यही हिसाबले जो डाक्टर साहबले भन्नुभयो त्यसले इक्विभ्यालेन्ट टु मेडिटेसन पनि भन्ने गरिन्छ कि उसलाई अर्को ध्यान गर्नुपर्ने अर्को मेडिटेसन गर्नुपर्ने जरुरी छैन उसले त्यो सबै चिज प्राप्त गर्छ जो कि एउटा योगीले मेडिटेसन गरेर प्राप्त गर्छ भनेर उसको महत्त्व यसरी दर्शाइएको हुन्छ र यही प्रसङ्गमा हामीले अझ धेरै कुरा सिक्न पायौँ र हाम्रो आकृतिजीलाई धन्यवाद छ कि यस्तो राम्रो एउटा ल्याइदिनु भयो टपिक कि हामीले यसमा अझ मन्थन गर्न पायौँ आकृतिजी धेरै धन्यवाद साथी आकृतिजीलाई धन्यवाद दिउँ आकृतिजी बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई द डिभाइन बी ब्लेस्ड बाई द डिभाइन आकृतिजीको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई बी ब्लेस्ड साथीहरू अब अरू केही छैन कसैले केही भन्नुपर्ने छैन भने टाइम पनि भयो हामी टाइमभन्दा 10-11 मिनट बढी नै गयौँ विदाको लागि अनुमति चाहन्छौँ र अर्को हप्तामा अर्को विषय लिएर उपस्थित हुने रहेछौँ तपाईँको लागि बिदा दिनुहोस् यहाँहरूको पुरै हप्ता शुभ होस् आजको दिन शुभ होस् गुरु वेदाधरी महर्षिलाई नमन ईश्वरीय शक्तिलाई नमन ईश्वरीय शक्तिको कृपा हामी सबै माथि सदैव रहनुहोस् बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बी ब्लेस्ड